दर्शकबिन भारतको राजधानी नयाँ दिल्लीमा घरेलु कामदारको रूपमा कार्यरत दुई महिला नेपाली कामदारको हत्या भएको छ। हत्या किन र केका लागि भयो? भिडियोलाई अन्तसम्म हेर्नु होला अनि मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नु होला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल र म जनआवाज नेपालबाट। दर्शकबिन भारतको राजधानी नयाँ दिल्लीमा घरेलु कामदारको रूपमा कार्यरत दुई नेपाली भाषी महिलाको सोमबार हत्या भएको छ। दर्शकबिन सोमबार हत्या भएका महिलामा मिरिककी 35 वर्षीय मीना राई र दार्जिलिङको मगरजोङकी 40 वर्षीय सुजला गुरुङ रहेकी छन्। संचार माध्यममा जनाइए अनुसार उनीहरूको शव उनीहरूले काम गर्ने घरमै भेटिएको हो। उनीहरूको शव मुखमा टेप लगाइएको र हात खुट्टा बाँधिएको अवस्थामा फेला परेको प्रहरीले अनुमान हत्या अनुमान लगाएको हो। प्रहरीले अनुसन्धानका क्रममा शव भेटिएको घर बाहिर 5 मास्कधारी उभिएको र 45 सेकेन्डको सिसिटिभी फुटेज फेला परेको जनाएको छ, जसमा महिलाको शव भेटिएको घर 5 मास्कधारी उभिएको देख्न सकिन्छ। घटनाको अनुसन्धानका क्रममा प्रहरीले सुजला गुरुङको फोन रेकर्ड फेला पारेको छ। मीना राईको मोबाइल भने गायब छ। यस विषयमा दिल्ली पुलिसले थप अनुसन्धान गरिरहेको छ।